नमस्कार जय श्री हरि आज पनि निकै महत्त्वपूर्ण दिनको बारेमा चर्चा गर्नका लागि नयाँ ज्ञान नयाँ भिडियो नयाँ जानकारीका साथमा म टिका पौडेल हजुर समक्षमा उपस्थित भइसकेको छु सफला एकादशी व्रतको दिनमा व्रत बस्न सक्नेहरूले व्रत बस्ने व्रत बस्न सक्नु भएन भने मात्र पनि त्यस दिनमा एक काम एक उपाय गर्न सक्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ जीवन सफल हुने हुनेछ जीवन धन्य हुनेछ देश प्रदेश जहीँ रहे तापनि त्यस दिनमा हामीले के गर्ने अनि भुलेर पनि कस्तो गल्ती कस्तो काम गर्न हुँदैन सफला एकादशीको व्रतको दिनमा अनि व्रतालुहरूले कसरी व्रत बस्ने भगवानको सेवा आराधना पूजा कसरी गर्ने बिहानदेखि बेलुकासम्म के गर्ने पुरा चर्चा हुनेछ आदिन दर्शक एवं भक्तवृन्द त्यसैले यो भिडियोलाई पुरा हेर्ने र सुन्ने प्रयत्न गर्नुभयो भने मात्र पुरा ज्ञान पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न पनि नभुल्नुहोला सर्वप्रथम सफला एकादशी पर्ने तिथि मितिको बारेमा चर्चा गरौँ प्रत्येक वर्षको पौष कृष्ण पक्षको एकादशीलाई सफला एकादशी भनिन्छ यसपालि विक्रमसम्म दुई हजार उनासी साल पौष महिनाको चार गते सोमबार सन् दुई हजार बाइस डिसेम्बर उन्नाइस तारिकका दिन सफला एकादशी व्रत परेको छ हामी भगवान्का भक्तहरूले विश्वभरिबाट यसै दिनमा सफला एकादशीको व्रत बस्दैछौँ भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दैछौँ व्रत कथा आदिलाई श्रवण गर्दैछौँ र हाम्रो जीवनलाई सफल बनाउँदैछौँ हाम्रो जीवनलाई धन्य बनाउँदैछौ भगवान् श्री कृष्णले युधिष्ठिजीलाई भन्नुभएको छ धन्यास्ते मानवास्त्र संशय भगवान् श्रीकृष्ण भन्नुहुन्छ मनुष्य लोकमा सफल एकादशीको व्रत गर्ने ती सबै मानिसहरू के हुन् धन्य हुन् र धन्य पनि छन् उनीहरू उनीहरूको जन्म सफल भयो र मृत्यु पछाडि पनि उनीहरूले मोक्ष प्राप्त गर्दछन् यी लोकमा पनि सुख पाउँछन् र परलोकमा पनि उनीहरू दुःखी पर्दैन भौतिक कुनै पनि चिजवस्तु आदिले पूर्ण हामीलाई आनन्द पूर्ण हामीलाई सुख दिन सक्दैन हामीले एकछिन मात्रै भए पनि ध्यान दिएर भगवान्का गुणानुवाद आदिलाई श्रवण गऱ्यौँ भगवानका यी नाम मन्त्र आदिलाई श्रवण गऱ्यौँ भगवान्का यस्ता विभिन्न गाथाहरूलाई श्रवण गरियो भने हामीलाई भित्रैदेखि आनन्द आउँछ यो आनन्दको महसुस गर्न सकियो भने सबैभन्दा हामीलाई चाहिँ लाभ यसैबाट हुन्छ यसरी बताइन्छ त्यसै कारणले गर्दा निकै महत्त्वपूर्ण दिन हो सफल एकादशी व्रत भनेको अब सफा हेर्नुहोस् त नामैले काफी छ हामीले नामैले पनि बुझ्न सक्दछौँ अब यहाँनिर विभिन्न कथाहरू पनि रहेका छन् ती कथाहरूको बारेमा अर्को भिडियो त हजुरहरू समक्षमा आउने नै छ हामीले बिहानदेखि के गर्ने त त्यसको बारेमा म चर्चा गर्नेछु बिहानैको समयमा हामीले ब्रह्म ब्रह्मुहुर्तमा उठ्ने र उठेर हामीले स्नानादि कार्य गर्ने स्नान शुद्ध गरिसकेपछि हामीले त्यस पछाडि सूर्यलाई जल दिने अनि हामीले विशेष धोई पखाली गरेका शुद्ध कपडाहरूलाई धारण गरेर भगवानको सेवा आराधना पूजा गर्नुपर्दछ अब हरिवासर पनि भनिन्छ विशेष हरिहर एउटै हुनुहुन्छ होइन हामीले हरि भने पनि हर भने पनि हामीले त्यस दिनमा चाहिँ भगवान् शालिग्राम राख्नुभएको छ शा भने भगवान् शालिग्रामलाई आदि गराउने अनि पञ्चामृत दुध दही घिउ मह चिनी आदि अथवा हामीले चाहिँ विभिन्न पदार्थहरू जुटाएर भगवानको चाहिँ पूजा गर्न सक्दछौँ हामीले त्यस दिनमा तिलले पैँला फुल सेता फुल अनि हामीले चाहिँ विभिन्न अन्य पञ्चोपचार अथवा षोडशोपचार ठिक पारेर पनि भगवानको सेवा आराधना पूजा आदि गर्न सक्दछौँ विशेष अब हामीले त्यस दिनमा भगवान् श्री नारायणका अनि लक्ष्मीनारायणका फोटाहरू छन् भने त्यसमा अथवा भगवान् श्रीकृष्ण हुनुहुन्छ लड्डु गोपालहरू हजुरहरूले राख्नुभएको छ भगवान् श्री रामसीताका चित्रहरू छन् अथवा हामीले चाहिँ शिवलिङ्गम राखेका छौँ अथवा हामीले जुन देवी देवता मान्दैछौँ तिनै देवी देवतामा भगवान् श्री नारायणको दर्शन गर्दै भगवानको पूजा सेवा आराधना गर्नुपर्दछ हामीले जुन देवतालाई इष्ट मान्छौँ नि तिनै देवतामा सम्पूर्ण देवी देवीदेवताहरू हुनुहुन्छ त्यही भाव राखेर हामीले पूजा गरियो भने अवश्य पनि हाम्रो कल्याण हुन्छ अब हामीले मैले भनिहालेँ हजुरहरूले सक्नुहुन्छ आह्वान आदि कार्य गरि भगवान्लाई पहिले त के गर्ने स्नान आदि कार्य गराउने अनि पुसेर सफा बनाउने अनि हामीले चाहिँ विभिन्न चढाउने चिजहरू चढाउन सक्दछौँ अब हाम्रो सेवाभाव श्रद्धाअनुसार हामीले जसरी सकिन्छ शुद्ध भावले शुद्ध मनले भक्तिपूर्वक भगवान्को सेवा आधना पूजा गरियो भने हाम्रो जीवन सफल हुन्छ धन्य हुन्छ अब एक मात्र काम एक मात्र उपाय देश प्रदेश जहीँ रहे तापनि त्यस दिनमा यदि व्रत बस्न सक्नु भएन भने पनि हामीले के गर्न सक्दछौँ त्यसको बारेमा पनि म चर्चा गर्नेछु विशेष अब सफला एकादशीको जुन व्रतको दिन हो हामीले चाहिँ बिहानको समयमा भगवानको सेवा आराधना यसरी मजाले गर्न सक्दछौँ धुप दीप आदि चाहिँ देखाएर भगवानलाई नैवेद्य भोग लगाउने तुलसी पत्र मन्जारी आदि जे जे छन् तिनीहरू राखेर रा चाहिँ भगवानलाई भोग आदि लगाइदिइसकेपछि सुन्दर हामीले चाहिँ भगवानका चाहिँ स्तोत्रहरू गाउने भगवानको चाहिँ आरती गर्ने विशेष हामीले यो प्रकारले यी कार्यहरू गर्न सक्दछौँ क्षमा प्रार्थना आदि माग्ने पूजा पूजाआजा सकिसकेपछि हामीले दिनभर सकिन्छ निराहार सकिँदैन जलाहार फलाहार हामीले गरेर चाहिँ व्रत बस्न सक्दछौँ यानि कि जल खाएर फल खाएर होइन विभिन्न कन्दमूल आदि खाएर पनि हामीले व्रत बस्न सक्दछौँ अनि हामीले बेलुकाको समयमा पनि भगवानका चाहिँ गुणानुवाद आदि गाउने भगवानको मन्दिरमा बत्ती बालिदिने तुलसाको मोठमा बत्ती बालिदिने विशेष त्यस दिनमा अनि हामीले बेलुकाको समयमा पनि भगवानको सेवा आराधना यसरी सामान्य तरिकाले पनि हामीले गर्न सक्दछौँ दिनभरि हामीले चाहिँ सफला एकादशीका यी व्रत कथाहरूलाई श्रवण गर्ने अनि श्रीमद्भागवत महापुराण आदि श्रवण गर्ने श्री शिव महापुराण आदि हामीले श्रवण गर्ने हामीले धर्ममार्ग युट्युब च्यानलबाट श्री शिव महापुराण राखिराखेका छौँ किनभने श्री शिव भनेकै नारायण हुनुहुन्छ नारायण भनेकै शिव हुनुहुन्छ सम्पूर्ण जगतमा व्याप्त हुने विष्णु हुनुहुन्छ हाम्रो कल्याण गरिदिनेवाला भगवान् भलै बाबा हुनुहुन्छ हामीले यही शुद्ध भाव राखेर रा, हामीले मान्य इष्ट देवी देवता आदिको विशेष रूपमा हामीले आराधना गर्न सक्दछौँ भगवान श्री हरि हरिनारायणका नामहरू जप्ने ओम नमो नारायणाय ओम हरे नम ओम विष्णवे नम ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको अधिकाधिक जप गर्ने हामीले जुन भगवान जुन देवी देवता आदिलाई पूजा गर्दैछौँ तिनै देवी देवताको स्मरण गर्ने यस दिनमा जुन सफला एकादशीको दिनमा हामीले यी कार्यहरू गरियो भने हाम्रो जीवन सफल हुन्छ देश प्रदेश जहीँ हजुरहरू हुनुहुन्छ कोही विदेशमा हुनुहुन्छ होला सबै सामग्रीहरू जुटाएर पूजा गर्न सकिएन भने मात्र पनि बिहानको समयमा सफला एकादशीको व्रत हो उठेर स्नान गर्ने सूर्यतिर फर्केर जल चढाउने अनि जल चढाएर चाहिँ आज सफला एकादशीको व्रतको दिन हो म त ड्युटी जानुपर्नेछ हे भगवान् पूजा गर्न सकिन्छ आराधना गर्न सकिनँ मैले हजुरलाई मनैले स्मरण गर्दैछु तपाईँ आत्मामा हुनुहुन्छ मेरो हृदयमा हुनुहुन्छ हे भगवान् हे परमेश्वर हे ईश्वर भनेर मात्र पनि पुकारा गर्न सकियो भने ओहो हाम्रो जीवन त्यतिखेरै सफल हुन्छ जतिखेर हामीले यो सोध्छौँ नि सफल एकादशीको व्रतको दिनमा म त रोगी भएँ मैले व्रत बस्न सकिनँ विभिन्न समस्याहरू मलाई छ तर पनि के गर्ने व्रत बस्न चाहन्थे भनेर जब भित्रबाट तपाईँहरूमा यो इच्छा आउँछ नि त्यतिखेरै जीवन सफल भयो हामीले यो सोच्नु पर्दछ भगवान् त प्रेमको भोको हुनुहुन्छ भक्तिको भोको हुनुहुन्छ पदार्थको त हुनुहुन्न होइन तैपनि हाम्रो शुद्धिका लागि हाम्रो पदार्थ शुद्धिका लागि हाम्रो शरीर शुद्धिका लागि हामीले भगवान्लाई पदार्थ आदि पनि अर्पण गरेर उहाँको सेवा आराधना आदि गर्ने हो यी कार्यहरू गर्ने अनि विशेष हामीले चाहिँ भोलिपल्ट हुन्छ नि भोलिपल्ट चाहिँ विशेष बिहानको समयमा नुहाइ धुवाई गरेर भगवान्को सेवा आराधना गरेर सिधा आदि भयो अथवा केही हामीले दिने दानहरू कसैलाई ब्राह्मण सतब्राह्मण आदिलाई दिन सक्छौँ गरिब दिनदुखी आदिलाई हामीले दान दिन सक्दछौँ कोही पनि छैनन् भने घर घरमा चाहिँ कोही कन्याकुमारीहरू छन् भने उनीहरूलाई भए पनि यसो हामीले चाहिँ चन्दन आदि लगाइदिएर विशेष केही न केही के दान दक्षिणा आदि दिएर त्यस पछाडि जलफल आदि भगवानमा चढाएको ग्रहण गरेर अनि हामीले व्रतको पारण गर्न सक्दछौँ अब हामीले यो सबै कार्यहरू गर्न सकिएन झन्झट भयो भने मात्र पनि त्यस दिनमा एकादशीको व्रत कथा सुन्नुहोस् धेरैभन्दा धेरै सुन्नुहोस् ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नुहोस् भगवान्तिर हेर्दै बिहानको समयमा बेलुकाको समयमा यसो मात्र गर्नुभयो यो एक काम मात्र पनि गर्नुभयो भने जीवन सफल हुनेछ भगवान्ले हामीलाई आशीर्वाद दिनुहुनेछ भगवान्ले हामीलाई अवश्य पनि कृपा गर्नुहुनेछ भन्दै म टिका पौडेल बिदा हुन चाहन्छु जय श्री हरि ओम नमस्ते